आज म हजुरहरूलाई काठमाडौँको प्रमुख हाइकिङ गन्तव्य बागद्वारतिर लिएर जाँदैछु। काठमाडौँबाट 15 किलोमिटर उत्तर पूर्वमा रहेको बागद्वार, जसलाई बागमती जस्तो पवित्र नदीको उद्गम स्थल मानिन्छ, सामुद्रिक सतहदेखि 2490 मिटरको उचाइमा अवस्थित बागद्वार पुग्नु भएपछि त्यहाँ हजुरहरूले बीचमा रहेको पोखरी र त्यस पोखरीको बीचमा शिवजीको मूर्ति देख्न सक्नुहुनेछ। यसको वरिपरि भने गुफा, पाटी, चैत्य र नाग देवताहरू देख्न सक्नुहुनेछ। बागको मुखबाट झरिरहेको पवित्र यो पानी नै यस ठाउँको प्रमुख धार्मिक तीर्थस्थल हो। बौद्ध र हिन्दू धर्मावलम्बी दुवैको आस्थाको केन्द्र मानिन्छ यो बागद्वार। पौराणिक कालमा प्रहलादले शिवजी भगवानको प्रार्थना गर्नु भएपछि शिवजी उत्पन्न हुनुभएको र बागमती गङ्गाको स्थापना गर्नुभएको थियो रे। शिवजीले यो ठाउँमा धेरै ध्यान बसिराख्नु हुँदा बाघहरूले पहरा दिएको थियो, त्यसैले यो ठाउँको नाम नै बागद्वार रहन गयो र सिङ्गै पर्वतको नाम भने शिवपुरी रहन गएको हो। बागद्वारबाट 45 मिनेटको उकालोतर्फ लाग्नु भएपछि शिवपुरी पिक पुगिन्छ, जुन महाभारत पर्वत श्रृङ्खलाको एउटा हिस्सा पनि हो। यहाँ रहेको यस चौरबाट उत्तरतर्फको हिम श्रृङ्खला पनि देख्न सक्छौँ। सोही चौरमा रहेको शिवपुरी बाबाको मूर्ति पनि देख्न सक्छौँ। भारतको केरला राज्यमा जन्मनु भएको योगी गोविन्दानन्द भारती 100 वर्षको उमेरमा पुग्दा दोस्रो पटक 1982 सालमा कैलाश मानसरोवर हुँदै एक साताका लागि नेपाल आउनुभएको थियो। प्राकृतिक सौन्दर्य र शान्त वातावरणले मोहित हुनुभएका बाबाले चन्द्र शमशेरको अनुमति लिनु भएर यही नै उहाँले विश्राम स्थल बनाई 2019 सालमा सो स्थानमा समाधि लिनुभएको थियो। हजुरहरू काठमाडौँको कुनै पनि ठाउँबाट यहाँ आउँदै हुनुहुन्छ भने बुढा नीलकण्ठ आइपुग्नु पर्ने हुन्छ। त्यसपछि त्यहाँबाट शिवपुरी नेसनल पार्कको गेट पुगिन्छ, जसलाई पानीमुहान भनेर पनि चिन्ने गरेका छौँ। प्रति व्यक्ति 100 रुपैयाँको टिकट लिनु भएपछि आफूले लिएर गएको सामानको सुरक्षा जाँच गराइसकेपछि त्यहाँबाट सुरु हुन्छ हाम्रो पैदल यात्रा। त्यहाँ राखिएको सूचना पाटीहरूमा कुन ठाउँ कति बेरमा कताबाट जाँदा पुगिन्छ भन्ने कुराहरू प्रष्टैसँग लेखिएको हुन्छ। यस प्रकारको बोर्डहरू हेरेर कतातिर जाँदैछु भन्ने कुराको पनि ख्याल राख्नु एकदमै जरुरी हुन्छ। हजुरहरूले बागद्वारको हाइक जाँदा 12 देखि 15 किलोमिटरको दूरी तय गर्नुपर्ने हुन्छ। करिब 5 देखि 8 घण्टासम्म हिँड्नुपर्ने भएकाले साँझ पर्नु अघि नै आर्मी चेक पोइन्ट आइपुग्नुहोला। हजुरहरूको दिन शुभ रहोस्।